आदरणीय साथीहरु नमस्कार। हामीले विगत हप्तामा केही भिडियोहरु तपाईहरु सामु चाहिने भिडियोहरु प्रस्तुत गरेका थियौं। भिडियोमा लगभग ईपीएस को बारेमा, पी रेशियो को बारेमा, नेटवर्थ को बारेमा तपाईहरुलाई बजार लगानीको पर्सपेक्टिभबाट हामीले बुझाउने प्रयास गर्यौं र हामीले बुझ्यौं र बुझ्दा बुझ्दै अब हामीले ईपीएस र पी रेशियो को बारेमा हामीले बुझ्यौं। पी रेशियो ईपीएस मा हाई पनि लिन सक्नुपर्छ, लो पनि ईपीएस लिनु सक्नुपर्छ भन्ने कुरा बुझ्यौं। त्यस्तै पी रेशियो को बारेमा पनि हाई पी रेशियो पनि ठीक हुन सक्छ र लो पी रेशियो पनि ठीक हुन सक्छ र त्यस्तै हामीले फेरि नेटवर्थमा नेगेटिभ नेटवर्थ र पोजिटिभ नेटवर्थ को बारेमा पनि बुझ्यौं। नेटवर्थ को बारेमा अझ बुझ्दै जाँदा नेटवर्थमा हामीले अन्य चीजलाई इन्टेन्जिबल नेटवर्थहरु इन्टेन्जिबल एसेटलाई छोडेर हामीले एउटा लायबिलिटी को पर्सपेक्टिभबाट एउटा कम्पनीको लगानीको पर्सपेक्टिभबाट हामीले कसरी बुझ्ने भन्ने हिसाबमा एउटा हामीले चाहिने एउटा वर्कआउट गर्यौं र त्यही अनुसार तपाईहरुले बुझ्नुभयो। अब हामीले शेयर टेक फन्डामा आज हामीले तपाईहरुलाई शेयर बजारमा लगानी गर्दा जहिले पनि जोखिम हुने कुरा थाहा छँदैछ। बजारलाई जहिले पनि बजारको ट्रेन्डमा हिँड्न हामीले जरुरी हुन्छ। बजारको ट्रेन्ड हिँड्दै हामीले चाहिने के बुझ्न जरुरी छ भन्दाखेरि हरेक ट्रेन्ड चाहिने सकिन्छ। अर्थात ट्रेन्ड एभ्री ट्रेन्ड हैज अ एन्ड भन्ने कुरा पनि बुझ्नुपर्छ र हामीले ट्रेन्ड इज योर फ्रेन्ड भन्ने कुरा पनि बुझ्नुपर्छ। यसैको आधारमा हामी बजारको आकलन पनि गर्छौं र बजारको अभ्यासमा भर पर्छ तपाईको एक्युरेसी। त्यसैले अरूले भनेको या सुनेको भन्दा पनि तपाई स्वयंले बजारको बारेमा हेर्न जरुरी छ र बजारको बारेमा बुझ्न जरुरी छ। अरु हरेकको सुन्नु होला तर आफैले बुझेर किनभने जोखिम आफूले लिने भएको हुँदा तपाईले हेरेर बजार बुझ्न सक्नुपर्छ। अर्को कुरा मैले साथीहरुलाई के भन्न खोजे भने एनालाइसिस पनि तपाईहरुले धेरै चाहिने एनालाइसिस गर्नुपर्छ भन्ने टेक्निकल एनालाइसिस गर्दा चार्ट हेरेर एउटा धारणा बनाउने कुराहरु हो। त्यसैले तपाईले हरेक इन्डिकेटर्स को बारेमा र मार्केट को ट्रेन्ड को बारेमा तपाईहरुले अद्यावधि हुन जानकारी लिन जरुरी हुन्छ। जसमा तपाईहरुले हामी आरएसआई को बारेमा होस्, चाहे तपाईले एडीएक्स को बारेमा होस्, चाहे मुभिङ एभरेज को बारेमा होस् या तपाईले औसम इन्डिकेटर्स को बारेमा होस्, यो इन्डिकेटर्सहरुमा तपाईले अभ्यास गर्दै जानुभयो भने एक इन्डिकेटर्सलाई अर्कोसँग मिलाउने प्रयासहरु गरेर कुन अवस्थामा के हुन्छ भन्ने हिसाबमा लगभग 3 देखि 6 महिनासम्मको तपाईले सानो लगानीबाट यदि बजारलाई बुझ्ने प्रयास गर्नुभयो भने पक्कै पनि त्यो तपाईले चाहिँ एउटा स्मार्ट ट्रेडर्स बन्न सक्नुहुन्छ। त्यसैले तर यदि तपाई लङ टर्म इन्भेस्टर हो र तपाई सर्ट टर्म इन्भेस्टर भए पनि दुवै जनाको लागि एक चीज हामीले बुझ्नुपर्छ। सबैभन्दा पहिले चाहिने हामी सुरक्षित लगानी कसरी गर्ने भन्ने हिसाबमा हामीले बुझ्नुपर्ने अवस्था हुन्छ। त्यस्तो अवस्थामा हामीले क्वालिटी स्टक्स को बारेमा हामी कुरा गर्छौं कि जहिले पनि हामी क्वालिटी स्टक्स कसरी सिलेक्सन गर्ने। क्वालिटी स्टक पछि हामीले ग्रोथ अफ द कम्पनी को बारेमा कुरा गर्छौं। ग्रोथ अफ द कम्पनी पछि हामीले त्यो स्टक्स को लंगिटिभिटी अर्थात हामीले कति दिनसम्मको लागि लगानी गर्ने भन्ने हिसाबमा छ भने तपाईले आफ्नो बजेट को हिसाबमा पनि तपाईले हेर्नुहुन्छ। बिल्कुल तपाईहरु प्राइस सँग पनि ओरिएन्टेड हुन सक्नुपर्छ र प्राइसमा हामीले प्राइस एक्सनले पनि काम गरिरहेको हुन्छ। यस्तो अवस्थामा हामीले बुझ्न जरुरी छ कि पी रेशियो, ईपीएस र चाहिने तपाईको नेटवर्थ लाई ध्यानमा राखेर हामी क्वालिटीतिर मुभ गर्नुपर्ने बेला हुन्छ। बजारमा जहिले पनि मैले अहिले भनिहाले तपाईहरुलाई ट्रेन्ड कुनै पनि ट्रेन्ड चाहिने टिकाउ हुँदैन। ट्रेन्ड चाहिने जहिले पनि एन्ड हुन्छ र तपाईको ट्रेन्ड एन्ड हुन्छ भन्नेबित्तिकै ट्रेन्ड नै तपाईको फलो तपाईको चाहिने फ्रेन्ड हो तर तपाईले ट्रेन्ड सँगै हिँड्न सक्नुपर्छ। त्यसैको लागि टेक्निकल एनालाइसिस यसमा तपाईहरुले टेक्निकल एनालाइसिस पनि गर्ने भन्ने बित्तिकै तपाईले धेरै समय दिनुपर्छ भन्ने कुरा हैन। केही बेसिक कुराहरुलाई ध्यान दिएर हरेक इन्डिकेटर्स को अब्जेक्टिभ्स के हो, यसले के देखाउँछ भन्ने कुरा बुझ्ने साधारणतया आफ्नो एउटा अनुमान र अभ्यासको हिसाबमा तपाईको यो अनुमानको एक्युरेसी बढ्दै जाने भएको हुँदा तपाईहरुले चाहिने आफ्नो क्वालिटी अफ स्टक्स, ग्रोथ
अफ द स्टक्स, त्यसपछि लङ्गिटिभिटी अफ स्टक्स र प्राइस अफ द स्टक्स हेरेर तपाईले लगानी गर्नुपर्ने हुन्छ। दोस्रो कुरा, तपाईलाई हामीले योभन्दा अगाडि हप्तामा जसरी पी रेशियोको बारेमा एउटा धारणा बनेको थियो कि पी रेशियो, सबै पी रेशियो कम हुने कम्पनीहरू राम्रै हुन्छन् भनेर कम पी रेशियो मात्रै किन्नुपर्छ भन्ने विचारप्रति हामीले तपाईलाई सजग गराएको थियौँ। साधारणतया पी भन्ने बित्तिकै प्राइस बाई अर्निङ भन्ने कुरा तपाईलाई हामीलाई थाहा छ भनेपछि जुन कम्पनी आज हाई पी छ र त्यसको रन रेट, त्यसको चाहिँ प्रफिटेबिलिटी इन द नेक्स्ट कमिङ इयर्समा डबल ट्रिपल छ भने अब्भियसली त्यो कम्पनी आज चुज गर्नुपर्छ जसको हाई पी रेशियो छ। त्यसैले हाई पी भन्ने बित्तिकै डराएर महँगो पर्यो भन्ने होइन, महँगो चिज हो भने क्वालिटी स्टक्स पनि हो भन्ने कुरा नि बुझ्न सक्नुपर्छ। आफूले सिचुएसन र अवस्था र इपिएसको रूपरङ हेरेर तपाईले लगानी, हाम्रो सुरक्षित लगानी चाहिँ हामीले गर्न सक्छौँ। त्यसैले हामीले चाहिने बजारमा जति बेला पनि पीई रेशियो यदि तपाईँ हेर्दै हुनुहुन्छ भने कम्पनीको प्रफिटेबिलिटी, कम्पनीको इपिएसलाई ध्यान दिनुपर्ने जरुरी हुन्छ। त तुरुन्तै तात्कालको हिसाबमा तपाईँले हेर्नु हुँदैन, तपाईँले एउटा लङ्गिटिभिटीको स्टक्स कति दिनलाई लगानी गर्ने र यो स्टक्स कति दिनमा के प्रतिफल आउँछ भन्ने हिसाबमा लङ टर्म इन्भेस्टरले पनि प्लान गर्न जरुरी छ भने सर्ट टर्म इन्भेस्टर्सले तात्कालिक डिसिजन गर्नु पर्यो भने त्यही नै कम पी रेशियो भएको कम्पनीहरू उठाएर निर्णय गर्नको लागि सहज हुने भएकोले कम पी र लङ पी चाहिने धेरै पी अर्थात् तपाईको बढी पी को कुरा हामीले आउँछौँ, हाई पी को कुरा गर्छौँ। त्यसैले साथीहरू यसरी हामीले कम्पनीको बारेमा बुझ्यौँ र शेयरको बारेमा हामीले बुझ्दै जाँदा तपाईले अब अहिलेको बेरिस ट्रेन्ड भयो, ट्रेन्ड हेज एन्ड भनेको छौँ। आज हामीले जुन शेयर टेक फन्डामा पनि जुन हामी तपाईलाई प्रक्षेपण गर्नेछौँ त्यसमा यही कुरा उल्टो रिभर्स हिसाबमा पहिले हामीले नेप्सेको बारेमा कुरा गर्थ्यौँ, आज हामी प्रत्येक कम्पनीको बारेमा हेर्नेछौँ र त्यसबाट एउटा नेप्सेको प्रति धारणा बनाउनेछौँ। नेप्से आगामी हप्ता के हुन्छ, किनभने हामी लय मौद्रिक नीतिको प्रतीक्षामा थियौँ र त्यसपछि हामी फेरि बजारमा निरन्तर बजार बेरिस ट्रेन्डमा आइरहेको अवस्थामा बजार माथि तिर जान्छ कि तलतिर जान्छ भन्ने हिसाबमा हामी थियौँ र बजारको अन्तमा हरियो ट्रेन्ड भएको छ र बजार चाहिने माथि गएको छ र विगत केही हप्तादेखि हामीले साथीहरूलाई चाहिने बजारबाट निस्केर तपाईहरूले चाहिने बजारमा निस्कनुहोस् र प्रफिट बुक गर्नुहोस् ठिक समय हो भन्ने हिन्टहरू दिएका थियौँ र बजारमा सही समयमा राम्रो निर्णय भएको र बजारले पनि त्यही हिसाब हो। फेरि पछि बजारमा चाहिँ बोर्डको निर्णय पछि लगातार बजारहरू पेनिक हुँदै गए र बजारमा असार महिना भएको, मौद्रिक नीति भएको, कोरोनाको कारण, अन्य विभिन्न कारणहरू छन् त अन्तर्राष्ट्रिय कारणहरू पनि छन्। अहिले म समय रह्यो भने भिडियो सानो बनाउने उद्देश्यको साथ पछि म तपाईलाई अन्तर्राष्ट्रिय हिसाबमा पनि कुरा गरौँला र डोमेस्टिक हिसाबमा पनि कुरा गरौँला। तर अहिलेको लागि हामीले के बुझ्न जरुरी छ भने बजारमा बजार एउटा ट्रेन्डबाट अर्को ट्रेन्डमा जाने मुभ देखाएको अवस्था तपाईले देख्न सक्नुहुन्छ। त्यसैले साथीहरू हामीले नेप्सेलाई जेनरली हेर्दा नेप्सेको चाहिने बिन्दु लगभग 2825.10 अर्थात् 2825.10 भनेको तपाईको लगभग 23 पोइन्टले 24 पोइन्टले बजार माथि जान खोजेको लगभग देखिन्छ र बजारको मुभ चाहिने अपवार्ड डाइरेक्सनमा देखियो बिहीबारको दिन र 529 मा सेन्सिटिभिटी देखियो, जुन हामी देख्छौँ निरन्तर सेन्सिटिभिटी चाहिँ बढेको, अर्थात् सेन्सिटिभिटी बढ्नु भनेको कारोबार बढ्न खोज्नु हो र यो बजारको मार्केटमा भोलाटिलिटी आउन खोज्नु हो। त्यसैले यसको पनि इम्प्याक्ट धेरै हुन्छ। त्यस्तै हामीले टर्नओभर हेर्दा लगभग अहिले हामीले भनिहाल्यौँ 4 अर्ब लगभग 81 करोड भन्दा माथिको कारोबार छ भने लगभग 223 कम्पनीको कारोबार भइरहेको अवस्था छ र लगभग 1 करोड 31 लाख बराबर भन्दा माथिको शेयर कारोबार भएको अवस्था देख्छौँ र बजारमा हामीले नेप्सेलाई हेर्दा चाहिने जब फ्लोट पनि बढेको अवस्था देख्न थालियो र बजारमा पैसा आउने क्रम बढेको देखिन्छ र सेन्सिटिभिटी फ्लोट बढिसकेपछि हामी समग्रमा सेक्टर वाइज पनि विचार गर्दा ब्याङ्किङ सेक्टरले पनि चाहिने अलि सुधार गर्न खोजेको। हुन त समग्रमा हेर्दा औसत लाइनभन्दा ब्याङ्किङ सेक्टर अहिले पनि मूल्यको हिसाबमा कम छन्, तर हामी देख्छौँ बजारमा ब्याङ्किङमा पनि हरियाली र यो ब्याङ्किङले नै बजारमा आउँदो हप्ता र केही दिनमा चाहिने बजारमा एडिसनल सपोर्ट गरेर बजारलाई एउटा लेभलमा पुर्याउला भन्ने अपेक्षा पनि हो। र त्यस्तै होटल र टुरिज्म सेक्टरलाई हेर्दा यसमा पनि अलि हल्का
हरियो देखिएको छ। तर बेसिकली हामीले हेर्नुपर्ने डेभलपमेन्ट ब्याङ्कको चाहिने 2.12 को छ। साथीहरूलाई थाहा होला डेभलपमेन्ट ब्याङ्कले चाहिने केही हप्तादेखि हामीले डेभलपमेन्ट ब्याङ्क र फाइनेन्समा बाई प्रेसर चापहरू राम्रो आए, बजारमा प्रतिफल पनि राम्रो भयो र यो यसको रिपिटेड ट्रेन्ड चाहिने नआएको अवस्था हो। बजारले एउटा हाइट दिएर तल झरिसकेपछि त्यतिकै फोर्समा अलिकति माथि जानुपर्ने अवस्था हुन्छ। त्यो ट्रेन्ड बाँकी भएकोले चाहिने हामी डेभलपमेन्ट ब्याङ्कलाई यो हप्ता आउँदो हप्ता हामीले ध्यान दिनुपर्ने अवस्था हुन्छ र डेभलपमेन्ट ब्याङ्कमा तपाईँले र फाइनेन्स कम्पनीमा ध्यान दिएर ट्रेड गर्नुभयो भने सायद 1-2 हप्तामा सर्ट टर्म ट्रेडर्सको लागि केही बन्न सक्ने पनि हामीले देख्न सक्छौँ। त्यसैले डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स साइड हाम्रो यो पटक फोकस हुनेछ। त्यस्तै हामीले हुन त अन्य सेगमेन्ट पनि नन लाइफलाई र यतातिर म्यानुफ्याक्चरिङ सेगमेन्ट पनि देख्छौँ र इन्भेस्टमेन्ट तपाईँहरूले जेनरली हेर्दाखेरि अब हामी अहिलेको यो कोरोना महामारी र त्यसपछि तपाईँको चाइना र अमेरिकाको ट्रेड वार, त्यस्तै इन्डिया र चाइना बीचमा अलिकति डिस्प्युट, यी घटनाक्रमहरू पनि हामीले देख्यौँ र यी हुँदाहुँदै पनि नेपालको आन्तरिक मामलामा पोलिटिकल डिस्प्युट त्यस्तै छ र कोरोनामा अलिकति रिकभरी अलिकति भए जस्तो, अलि मान्छे अलिकति नर्मल अवस्थामा गए जस्तो छ र त्यस्तो अवस्थामा बजारमा पुनः यो रिपिट ट्रेन्ड चाहिँ असार महिनाको चापबाट पनि निस्किएको र नकारात्मक न्युजको रुमरबाट पनि हामी लगभग यो चिज रुमरहरू सेटल भएको अवस्था देख्दाखेरि बजार चाहिने बढ्ने आकलन त गर्नै पर्ने हुन्छ। त्यसैले यो हामीले त्यसमा पनि फोकस गर्दाखेरि ट्रेन्डले विचार गर्दा र योभन्दा पहिलेको ट्रेन्डलाई 2 हप्ताको ट्रेन्डलाई पनि विचार गर्दा डेभलपमेन्ट ब्याङ्क र फाइनेन्समा चाप आउन सक्छ भन्ने कुरा छ। साथै ब्याङ्कमा पनि आउन सक्छ र अन्य सेगमेन्टमा पनि बिस्तारै फलो गरेर चाहिने चाप माइक्रो फाइनेन्समा पनि बिस्तारै आउँछ। तर अहिले बेला भइसकेको छैन। अब हामी कम्पनीको बारेमा यसपटक सेक्टर भन्दा पनि चाहिने जुन कम्पनी जसको डिमान्ड बढी छ अर्थात् मार्केट डिमान्ड बढी छ र जसमा भोल्युम बढी छ, ती कम्पनी मध्ये हाई डिमान्ड र हाई भोल्युम कम्पनीलाई म तपाईहरु सामु चाहिने तपाईहरुलाई मैले ग्राफको मार्फतबाट देखाउने छु। कुन ग्राफमा आखिर वास्तवमा के भइरहेको छ भन्ने हिसाबमा हामीले अहिले हेर्नुपर्ने अवस्था हुन्छ। साथीहरु, हामीले बाई डिमान्ड हेर्दा तपाईहरुलाई कस्तो लाग्छ? हामी लगभग 4 लाख भोल्युममा नेपाल बैंक लिमिटेड पनि देख्छौं यहाँ। त्यस्तै हामीले एनएचपीसी लाई पनि चाहिने देख्छौं कि एनएचपीसी पनि डिमान्ड चाहिने बढेको छ। त्यस्तै हामीले निफ्रालाई पनि देख्न सक्छौं कि यसको डिमान्ड मार्केट डिमान्ड बढी छ। मार्केट डिमान्ड निफ्रा को बढी छ र सेलर चाहिने थोरै छन्। त्यस्तै बायरमा एनएचपीसी पनि राम्रो देखिन्छ, मेगा बैंक पनि राम्रो देखिन्छ, सीबीएल पनि राम्रो छ, केबीएल पनि राम्रो छ, एचआईडीसीएल को पनि त्यस्तै देखिदैछ। तपाईहरुले त्यस्तै एनआईबी लाई पनि देख्न सक्नुहुन्छ। तर यसको अलिकति विस्तारै हामी यसमा वर्कआउट गरौँला। अहिले हामी एनएमबी को बारेमा कुरा गरौँ। एनएमबी र एमबीएल, एमबीएल मा पनि हामी चाहिने देख्छौं प्रेसर चाहिने 1,98,000 किताब बराबरको डिमान्ड देखिन्छ भने त्यस्तै हामीले माछापुच्छ्रे बैंक पछि हामी एएचपीसी मा पनि ठिकै छ। हाइड्रो सेगमेन्ट पनि हुन त अलिकति बढ्नलाई खोजे जस्तो पनि देखिन्छ। तर समग्रमा यसो हेर्दाखेरि फाइनान्स बैंक र चाहिने डेभलपमेन्ट बैंक्समा हामी देख्छौं। अब यसैगरी हामीले हेर्दै जाँदा यदि सेगमेन्टलाई विचार गर्ने हो भने सेक्टरलाई विचार गर्दा हामीले बैंकिङ सेक्टरलाई समग्रमा हेर्दा बैंकिङ सेक्टर चाहिने लगभग 1905 पछि लगभग अहिले हामी चाहिने ह्यामर बनाएको देख्छौं र बाई प्रेसर धेरै नै आउन थालेको देख्छौं। बजारमा बेयरिश ट्रेन्ड रुकेको अवस्था देख्छौं। हामीले साथीहरु भनेको थियौं एभ्री ट्रेन्ड हैज ए एन्ड। अब हामीले एभ्री ट्रेन्ड हैज ए एन्ड भनिसकेपछि हामीले बजार बुलिश ट्रेन्डमा भएको बजार रिकभर गर्छ भन्ने हिसाबमा हाम्रो छ। अब बैंकिङलाई विचार गर्दै जाँदा यसरी हामीले बैंकलाई अब हेर्यौं भने तपाईको समग्र ट्रेन्ड चाहिने तल झर्न लाए पनि बजारमा चाहिने के छ भन्दाखेरि अहिले बजार लगभग 1934 को बिन्दुसम्म आइसकेपछि बजारमा बैंकिङ सेक्टरमा 1934 अर्थात् 1934 देखि 44 को बिन्दुमा आएपछि बजारले बैंकिङ सेक्टरमा पनि एउटा कन्फर्मेसन चाहिने हुन्छ। तर अहिले अन्डर कन्फर्मेसन माने तलै छ बजार अझै माथि आउनलाई रिकभर गर्न अलिकति समय देखिन्छ। तर त्यसैगरी हामीले डेभलपमेन्ट बैंक्सलाई हेर्दा डेभलपमेन्ट बैंक्सलाई पनि हेरौं।
डेभलपमेन्ट ब्याङ्कको कुरा गर्दाखेरि हामीले देख्छौँ डेभलपमेन्ट ब्याङ्क्स पनि बजार रिकभरी फेजमा देखिन्छ, तर औसत लाइनभन्दा मुनि छ। समग्रमा ट्रेन्ड तल झरेको अवस्था छ, भोल्युम आएको अवस्था देखिन्छ। र तपाईको आरएसआईलाई विचार गर्दाखेरि आरएसआईको बारेमा साथीहरू तपाईहरुलाई मैले जानकारी गराउनुपर्छ। आरएसआईले जहिले पनि स्पिड देखाउँछ, यसले मोमेन्टम दे, यो एउटा मोमेन्टम हो, यो सेन्टिमेन्ट्स हो कि बजार कुन सेन्टिमेन्ट्समा बगिरहेको छ तपाईहरुले विचार गर्न सक्नुहुन्छ। यो बजारमा धेरै एनालाइसिस हामीले गर्नु पर्दैन, समग्रमा ग्राफको ट्रेन्ड हेरेर हामीले बुझ्न सक्छौं। बजार चाहिँ माथि बढ्न खोजेको थियो, बढ्न सकेन, तलतिर आयो, बेसमा सेटल हुन खोज्यो। बजारले अहिले माथिको ट्रेन्ड देखाएको छ, धेरै माथि नगए पनि बजार केही अझै माथि गएर बजारले फेरि माथि अर्को ट्रेन्ड चाहिँ समात्छ। यसरी बजारमा हामीले देख्छौं भने यसलाई हामीले आरएसआईलाई हामीले एडीएक्स सँग मिलाउन जान्नु पर्दछ। आरएसआईलाई हामीले एडीएक्स सँग मिलाइदिएपछि हामीले आरएसआईलाई एडीएक्सले जहिले पनि स्ट्रेन्थ अफ द ट्रेन्ड भन्ने कुरा बुझाउँछ, अर्थात् ट्रेन्ड कति बलियो छ भन्ने कुरा देखाउँछ। हामीले एडीएक्स माथि पनि हुन सक्छ, तपाईको सेल प्रेसरमा पनि एडीएक्स हाई हुन सक्छ, बाई प्रेसरमा पनि एडीएक्स हाई हुन्छ। त तपाईले हामीले विचार गर्न जरुरी छ कि एडीएक्स चाहिने यदि हाम्रो कहाँनिर छ भन्ने कुरा हामीले एडीएक्स मा बुझ्न जरुरी हुन्छ। त्यस्तै मुभिङ एभरेज तपाईहरुले लगाउनु पर्छ। मुभिङ एभरेजमा हामीले विचार गर्दा मुभिङ एभरेजमा हामीले आफ्नो तरिका आफ्नो अभ्यास अनुसार मुभिङ एभरेज लगाइने गरिन्छ। मुभिङ एभरेजले अहिले मुभिङ एभरेज भन्दा मुनि देखिन्छ बजार र समग्रमा हामी चाहिने बजारमा, त्यसैले अहिले अझै एउटा दुईटा ट्रेन्ड बनिसकेपछि बजार कन्फर्म हुन्छ र बजार मास्तिर र्याली चल्न सक्छ भन्ने कुरा डेभलपमेन्ट ब्याङ्कमा पनि हामीले यसरी देख्छौं। त्यस्तै हामीले ओसिलेटरको हेर्दाखेरि ओसिलेटरलाई विचार गर्दाखेरि ट्रेन्ड हाम्रो सकिएको र चाहिने यहाँ ट्रेन्ड हाम्रो सकिएको अवस्था देख्छौं साथीहरु। र त्यसपछि यो चाहिने पैसा तपाईको एडीएक्स चाहिने तल झरेको अवस्था थियो र बजारमा रिभर्स हुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ। त्यस्तै हामीले यहाँ चाहिने यो आरएसआई को स्पिड हेर्दाखेरि देख्छौं र साथीहरु डेभलपमेन्ट ब्याङ्क्समा र हामी कतिको एटीएक्स स्टप लस हाल्ने भन्दाखेरि यदि किन्दाखेरि एटीएक्स हामीले लिँदा एटीआर हामीले विचार गर्दै जाँदा डेभलपमेन्ट ब्याङ्क्स किन्दाखेरि लगभग 174 रुपैयाँको एटीआर मा हामीले स्टप लस दिएर 174 रुपैयाँसम्मको रिस्क लिएर हामी बजारमा छिर्न चाहिने सक्छौं। अब यसरी हामी देख्छौं अर्को सेक्टर पनि हेर्दाखेरि डेभलपमेन्ट ब्याङ्क्समा समग्रमा हामीले डेभलपमेन्ट ब्याङ्क्समा अलिकति भोल्युम आएको देख्छौं र बजारमा केही सुधारका क्रम पनि देख्छौं, तर औसत लाइन भन्दा तल छ। कन्फर्मेसन अझै भइसकेको छैन, एक दिन अझै तपाईहरुले कुर्नु पर्छ यदि कन्फर्मेसन हेर्ने हो। तर इन्भेस्टमेन्टको लागि पार्ट इन्भेस्टमेन्ट तपाईहरुले गर्ने चाहिने नेक्स्ट वीक तपाईहरुले गर्न सक्नुहुन्छ डेभलपमेन्टमा ब्याङ्कमा पनि। त्यस्तै हामीले देख्छौं के भन्ने फाइनान्स कम्पनीको बारेमा हामीले फाइनान्स पनि हेर्न सक्यौं भने बजारमा फाइनान्स कम्पनी पनि औसत लाइन भन्दा छ, तर यसको आरएसआई माथि उठ्न खोजेको छ। प्रेसर स्पिड चाहिँ त्यति नभए पनि बजार मास्तिर नै जाने अवस्था देखिन्छ र यसरी हामीले बुझ्नु पर्यो। र बजारमा अहिले लगानी हेर्दा डाइरेक्सन हेर्दा समग्रमा आज अहिलेसम्मको हेर्दा बजार तल छ, यहाँबाट बजार उठ्न सक्ने अवस्था हामीले आकलन गर्न सक्छौं। त्यसैले एटीआर हामी यसरी बुझ्न सकौं र हामीले यसो हेर्दा रेसिस्टेन्स पनि लगाउँदा यदि बजारमा गएर हामी यसरी हेर्दाखेरि बजार यहाँबाट फर्केको अवस्था देख्छौं, जो हाम्रो 2018 को बिन्दु देख्छौं भने बजार यहाँ छ। त्यसैले अहिले तपाईहरुले धैर्यताको बाँध टुट्ने बेला भएको छ, बजार तर कन्फर्मेसन भएको छैन। अर्को हामी यसो हेरौं माइक्रो फाइनान्समा पनि अलिकति तेजी देखिएको छ यो हप्ताको अन्तमा र बजार के हुन्छ भन्दाखेरि माइक्रो फाइनान्समा पनि चाहिने धेरै अलि लामै समयदेखि हामी पर्खर बस भन्ने हिसाबमा थियौं र बजारमा यसमा पनि अलि बढ्न खोजेको छ, तर यसको एटीआर अलिकति यसो हेर्दै जाँदा हामीले चाहिने इन्डिकेटर्सहरु एज इट इज चाहिने चलिरहेको छ, साइडवेजमा छ, माथि जान खोजेको अवस्था देखिन्छ, तर त्यति स्ट्रेन्थ चाहिने हामी देख्दैनौं अहिले।
जो हामी ADX मा त्यति पावर देखिदैन, यो चाहिँ 14 मा छ ADX, अर्थात तलतिर छ भनेको त्यति कारोबार नभइरहेको हामी देख्छौँ। त्यसै साथीहरु अब हामी इन्स्योरेन्सको कुरा गर्दा नन लाइफको पनि कुरा गरिहालौँ। नन लाइफको पनि गरौँ। नन लाइफको हेर्दा नन लाइफलाई विचार गर्दा नन लाइफमा बजार निरन्तर झरिरहेको, अझै पनि सेल प्रेसर नै भएको र बजारको मुड तलतिरै गएको हामी देख्न सक्छौं। यसमा बजारमा नन लाइफ इन्स्योरेन्समा तपाईलाई थाहा छ बाढी छ, इन्स्योरेन्सको बाढी छ, मानिसहरूको मृत्यु भइरहेको अवस्था छ। यस्तो अवस्थामा दाबी क्लेमहरू बढ्ने अवस्था हुन्छ, फी इन्कमहरू घट्ने अवस्था हुन्छ। त्यसैले हुन सक्छ बजार केही दिन अझै जिगज्याग जान सक्छ या त्यति स्पिडमा चाहिने नबढ्न पनि सक्छ। तपाईहरुले आफ्नो निर्णय आफै गर्नुहोला, आफ्नो आकलन हो। त्यसैले अर्को नन लाइफ पछि हामी लाइफ इन्स्योरेन्सको कुरा गर्छौं। लाइफ इन्स्योरेन्समा लाइफ इन्स्योरेन्स कम्पनीको बारेमा गर्दाखेरि लाइफ इन्स्योरेन्स कम्पनी निरन्तर फल पछि एउटा मर्निङ स्टार त देखिएको छ, बेरिज ट्रेन्ड तोड्न खोजेको अवस्था छ, तर बजार औसत लाइन भन्दा मुनि भएकोले यसको बारेमा चाहिने इन्भेस्टमेन्ट लङ टर्म इन्भेस्टमेन्टको लागि उपयुक्त देखिन्छ भने बजार तलतिर छ भने अहिले चाहिने मुभमेन्ट आएर तुरुन्तै प्रफिट बनाउने भन्ने अवस्था देखिदैन। तर ADX लाई विचार गर्दा बजारमा कारोबार बन्द छ र बजार तलतिरै छ र बजार 20 को हाराहारीमा छ, अर्थात भोलाटिलिटी बजारमा केही पनि छैन भन्ने हिसाबमा हामी बुझ्नु पर्यो। RSI पनि तल सेटल्ड हुन खोजेको अवस्था छ, धेरै नै तल भइरहेको छ, 40 भन्दा तल भएको अवस्था छ, 30 भन्दा पनि तल आइसकेको छ। त्यसैले RSI पनि छैन। यसैले हामीले अहिले इन्स्योरेन्स भन्दा बैंक र फाइनान्समा सकारात्मक देख्यौं। त्यसपछि हामी अर्को हाइड्रोलाई पनि हामीले हेरौं। हाइड्रोमा बजारमा तेजी आएको अवस्था देखिन्छ। हाइड्रोमा केही हुन खोजेको बिहीबारको बजारले देखाएको छ। साथीहरु हाइड्रोमा पनि यहाँनिर आएर बजारमा क्यान्ड ह्यामर दे बनेको अवस्था देखिन्छ। बाई प्रेसर देखिन्छ तर बेरिज ट्रेन्ड तोडेर फेरि रिकभर हुन खोजेको अवस्था देखिदैछ। त्यसैले तपाईहरुले यहाँ स्पिड चाहिने नभए पनि बजार 1-2 दिन 3 दिन बढ्न सक्ने अवस्था हामी देख्छौं। अब यो र्याली हो, यो प्रेसर हो, यो चाहिने बायर्सको इन्भल्भमेन्ट हो। अहिले विगत हप्ता बायर्सहरु बजारमा नभएकोले बजारको ट्रेन्ड सुस्त भएको गति हो देखिन्छ। यसरी हामीले समग्रलाई बुझ्यौं। अब हामीले अघि भने जस्तै हामी केही कम्पनीको बारेमा पनि हामीले बुझ्ने छौं। अहिले हामीले NBL को बारेमा कुरा गर्यौं। NBL मा चाहिने NBL मा राम्रो बाई प्रेसर देखियो। त NBL के होला भन्ने हिसाबमा हामीले हेर्न सक्छौं। NBL हामीले हेर्दा NBL पनि बैंकको हो। यो हप्ता NBL मा राम्रै देखेको छ, भोल्युम पनि बढेको देखिन्छ र RSI ले अपवर्ड ट्रेन्ड देखिन्छ र यसरी RSI अपवर्ड ट्रेन्ड देखिसकेपछि हामी ADX ले मानि भोलाटिलिटी लगभग 20 भन्दा माथि देखिन्छ। RSI 40 छ। त्यसैले नेपाल बैंक लिमिटेड एउटा टेक्निकल हिसाबमा हामीले किन्न सजेस्ट गर्ने ठीक बेला देखिन्छ। प्राइस को रेन्ज पनि 439 को रहेको छ। अब हामी NBL पछि हामी आयौं। NBL पछि हामी NHPC ले पनि हामीले बजारमा एउटा देखाइरहेको छ, सिग्नल राम्रो देखाएको अवस्था छ। वास्तवमा NHPC ले धेरै चाहिने भोलाटिलिटी धेरै रह्यो विगत हप्ताहरुमा र धेरैले कमाउने पनि कमाउनु भएको होला। बजार हायर साइड थियो। NHPC लाई हामीले यसरी हेर्दाखेरि बजार तलतिर छ, मर्निङ तल आएर बजार सेटल भएको छ, ट्युब लाइक स्ट्रक्चर भएको छ, बजार मूल्य तल छ र चाहिने हामी बजारमा बजार बढ्ला भन्ने अपेक्षा पनि गर्न सक्छौं। तर के छ भन्दाखेरि बजारमा ADX तलतिर रहेको अवस्था छ, अर्थात ADX तल भनेको कारोबार कम भएको अवस्था देखिन्छ, फलिङ ट्रेन्डमा देखिरहेको छ र तर RSI ले माथि जाने अवस्था देखिएको छ। यहाँ यस्तो अवस्थामा हामीले चाहिने ATR अलिकति महँगो केही समय भन्दा अहिले अलिकति महँगो भएकोले बजारमा त्यति प्रेसर नआएको हो। बजार उच्च मूल्यमै रहेको अवस्था भएकोले बजारमा हो, किनभने यो तल धेरै न्यून मूल्यबाट माथि आएको अवस्था थियो र यसप्रति नकारात्मक धारणाहरू पनि धेरै थिए र अहिले चाहिने इन्द्रावतीको कुराहरू न्यूजहरू आएका छन्। त्यो भउँदाखेरि बजार सकारात्मक जाने पनि देखिन्छ। त्यस्तै हामीले यो वास्तवमा अब निफ्रालाई हेर्दाखेरि निफ्राको ग्राफ हेर्दा निफ्राले सकारात्मक ट्रेन्ड यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। भोल्युम भएको हो, RSI ले ढाडो प्रेसर हानेको छ, अलिकति स्पिडमा बढ्ने अवस्था देख्छौं हामी।
तलबाट उठेको छ। त्यसैले 40 RSI 40 भएपछि हामी छिरिहाल्नुपर्ने अवस्था हुन्छ। त्यसैले अरू अन्य सेयर भन्दा यो बलियो प्रस्तुति देखिन्छ। त्यसैले निफ्रामा अलिकति चाहिने आउन सक्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो र यसको ओसिलेटरलाई पनि विचार गर्दा बजारमा ट्रेन्ड ठिक टाइममा छ। इन्भेस्टमेन्ट गर्ने पनि राइट समय हो, तल हो। तर बजारले कन्फर्मेसन नदिएको हुँदा बजार कति तल जान्छ अर्थात् नेप्सेको ट्रेन्ड हेरेर तपाईले कुनै पनि कम्पनीको यदि कम्पनीको ट्रेन्ड पनि बढेको छ, नेप्सेको ट्रेन्ड पनि बढेको छ भने इन्भेस्ट गर्नु होला। नेप्सेको ट्रेन्ड बढेको छैन, कम्पनीको मात्रै बढिरहेको छ भने होस पुर्याएर काम गर्नु होला। निफ्राले ट्रेन्डमा देखाएको अवस्था सकारात्मक छ तर कन्फर्मेसन कल नदिएको हुँदा नेप्से बढ्यो भने तपाईहरुले साथीहरु इन्भेस्ट गर्न सक्नुहुन्छ। तर नेप्से नबढेको अवस्थामा नेप्सेमा सानो, त्यसैले 30-40 मिनेटको ट्रेन्ड केही समय आउँदो आइतबार बिहान तपाईले आधी घण्टाको ट्रेन्ड हेर्नु होला। नेप्सेको ट्रेन्ड आधी घण्टा पछिको ट्रेन्ड यदि सकारात्मक गयो भने तपाईहरुले निफ्राले राम्रै चाहिने रिकभर गर्ला। तर यो बेयरिश ट्रेन्डमा तलतिर भएको र चाहिने तल्लो ब्यान्ड छोइरहेको अवस्थामा हामीले सजग हुनु जरुरी छ। हामी कन्फर्म भने हुन सक्दैनौं। त्यस्तै हामी निफ्रा पछि हाम्रो अर्को डिमान्ड रहेको छ। हामीले निफ्रा पछि हामी देख्छौं मेगालाई हेर्दा के होला मेगा साथीहरु, हामीले यो कुनै हाम्रो चोइस होइन। जुन हामीले भोल्युम देख्छौं, जुन डिमान्ड देख्छौं र जुन हामी म्याक्सिमम देख्छौं त्यसको आधारमा हामीले तपाईहरुलाई ग्राफ पढेर बुझाउने प्रयास गरेका छौं। यसमा ग्राफ हेरेर टेक्निकल एनालाइसिसमा बिल्कुल तपाईहरुले पनि प्रयास गर्नु होला र हेरेरै तपाईहरुले यो ग्राफ चाहिने बुझ्न सक्नुहुन्छ। सेन्टिमेन्ट्स स्टडी अब यहाँ के होला भन्ने हिसाबमा छुन लागेको छ। यो चाहिने ग्राफ तल झर्या हैन, रातो भए पनि क्यान्डल रातो भए पनि ट्युबलाइक स्ट्रक्चर पनि बनिसकेको छ, रेक्टेंगल बनिसकेको अवस्था देखिन्छ र यस्तो अवस्थामा रेक्टेंगल बनिसकेको छ। यस्तो अवस्थामा कन्फर्मेसन कल दियो भने मेगा बैंकले पनि राम्रै जान्छ भन्ने छ। अर्थात् बैंकमा सो एभ्री ट्रेन्ड हैज एन्ड भन्ने कुरामा यहाँनिर एन्ड ब्रेक लाग्यो र बजार मासतिर गयो र अलिकति हिजोको अस्तिको ओपनिङ भन्दा हिजोको अलिकति उसको क्लोजिङ चाहिँ कम भयो, जसको कारण बजार नेगेटिभ देखियो। तर बजार चाहिने अपवार्ड ट्रेन्डै हुँदै गइरहेको अवस्था देख्छौं मेगाको पनि। तर RSI ले पनि अपवार्ड मुभ दिएको अवस्था देखिन्छ। यहाँ ट्रेन्ड सकिएको अवस्था देखिन्छ। नयाँ चाहिने तपाईको यसको अर्को लेभल चाहिने अर्को ट्रेन्ड सुरु हुने अवस्था मेगामा देखिन्छ। साथीहरु, यसबाट समग्रमा हामीले बुझ्नुपर्छ कि हरेक बैंक हरूको लगभग उस्तै ग्राफ तपाईले दिन्छ। यस्तै हामीले मेगा पछि हामी हेरौं KBL र CBL का कुरा पनि गरौं। KBL को बारेमा हेर्दै जादा कुमारी बैंक को बारेमा हेर्दा उस्तै ग्राफ छ। ट्युबलाइक स्ट्रक्चर्स धेरै दिनदेखि मान्छे पर्खिरहेको रेक्टेंगल सेप, बजार अपवार्ड डाइरेक्सनमा जान लाग्यो तर स्पीड भने आइसकेको देखिदैन। तर के छ भने ADX तल्लो लेभलमा छ, कारोबार नभएको अवस्था छ तल चाहिने। त्यसैले भोल्युमको अवस्थामा भोल्युम धेरै कम छ, बजारमा लगानी गर्न ठीक छ। तपाईहरुले हेर्नु होला अन्य फिनान्शियल अन्य चीजहरु तपाईले ध्यान दिनुला। मैले तपाईहरुलाई पटक भनेको छु, तपाईहरुको अब्जेक्टिभ यो बीचमा यो फलमा यो करेक्सनमा क्वालिटी हुनुपर्छ। यो फलमा तपाईहरुले आफ्नो पोर्टफोलियोलाई तपाईले त्यसको कम्पनीको ग्रोथहरु हेरेर, तपाईको लंगेटिभिटी हेरेर, तपाईको बजेट हेरेर, तपाई इन्भेस्टमेन्टको तपाईको अब्जेक्टिभ हेरेर तपाईहरुले आफ्नो पोर्टफोलियोलाई रिसाइज गर्नु होला। किनभने ठूला राम्रा कम्पनीहरु तलतिर आएको अवस्था र बजारले करेक्सन दिने अवस्था देखिएको छ। यो बेलामा तपाईहरुले त्यसरी पोर्टफोलियो मिलाउनु पर्ने अवस्था देखिन्छ। अब हामी त्यस्तै HIDCL को पनि हामीले देखेछौं बजारमा धेरै नै प्रेसर देखेका छौं। HIDCL को सायद लाग्छ 10औं चाहिने वर्षको बितेको अवस्था छ र जसमा हामी देख्छौं निरन्तर 10 वर्षको हेर्दै जाँदा HIDCL ले तपाईहरुलाई थाहा छ गर्ने काम भनेको शेयरमा लगानी, हाइड्रोसँग सम्बन्धित शेयर, हाइड्रो वितरण तथा प्रसारणहरु जो काम हुन्छ त्यस्ता कम्पनीहरुमा शेयरमा लगानी, डिबेन्चरमा लगानी, बन्डमा लगानी जस्ता कामहरु गरिरहेका छन्। अब यस्तो कम्पनीमा मुनाफा हुन्छ भन्ने कुरा हो, तर अहिले हामी देख्छौं विगत 10 वर्षमा बजारमा अपवर्ड ट्रेन्डमा गइसकेको छ। त लास्ट 3 सालदेखि अलिकति तलतिर आउन खोजेको अवस्था देखिन्छ। तर कम्पनीको उद्देश्य र कम्पनीको बिजनेस हेर्दा राम्रै देखिन्छ। त्यसैले तपाईहरुले हेर्नुभयो होला उस कम्पनीले सार्वजनिक गरेको डिटेलहरु पनि। HIDCL को ग्राफ हेर्दा टेक्निकल ग्राफ हेर्दा
HIDCL को टेक्निकल ग्राफ हामीले हेर्दाखेरि HIDCL ले कन्फर्मेसन कल दिन खोजेको अवस्था देखिन्छ। एउटा यो फर्स्ट क्यान्डल बनाइसकेको अवस्था देखिन्छ। सेकेन्ड क्यान्डल बनाएपछि तपाईं हामीले चाहिने बजारमा सेकेन्ड क्यान्डल बनाएपछि हामी छिर्न मिल्छ र कन्फर्म हुन जरुरी छ। यसरी हामीले हेर्दै RSI चाहिने हुन्छ। त्यसैले यो केही कम्पनीहरुको बारेमा हामीले भन्यौ। ग्लोबल IME र माछापुच्छ्रे लास्ट हेरौं, त्यसपछि हामी कम्पनीको बारेमा ग्लोबल IME को ग्राफ पनि बेयरिश ट्रेन्ड आएर एउटा राम्रो रिकभर गरेको छ, तर कन्फर्मेसन नभएको अवस्था देखिन्छ साथीहरु। त्यसैले बजारमा 1-2 दिनको टाइम चाहिन्छ। बजारले पोजिटिभ मुभ देखाएको अवस्था देखिन्छ। 2 दिनपछि बजारमा हुन चाहिने राम्रो र्याली नै आउने किसिमको वातावरण बन्न सक्छ, किनभने सबै ट्रेन्डले, सबै चीजले, सबै स्टक्सले समग्रमा एउटै ट्रेन्ड बताइरहेका छन्। अर्थात् बजार चाहिने कुनै सीमामा आएर सकेको अवस्था देख्छौं। त्यसैले समग्रमा साथीहरुले बुझ्नु पर्यो, हामी क्वालिटी स्टक्स छान्ने प्रयासतिर छौं। EPS हरु हेर्नु होला, P रेशियोहरु हेर्नु होला, त्यसपछि नेटवर्कहरु हेर्नु होला। यति भन्दै तपाईहरुलाई यो भिडियो मार्फत हामीले चाहिने सधैं अपडेट गर्छौं र मैले तपाईहरुलाई लगभग हाम्रो ट्रेडिङ को अभ्यासमा बुझेका, तपाईहरुलाई सकभर सिकाउने, बुझाउने र केही तपाईहरु बीचमा हामी आपसी हिसाबमा छलफल चाहिने गर्दै नयाँ कुराहरु सिकाउँदै तपाईहरुलाई हामीले बजारको बारेमा अध्यावधि गराउने छौं। कमेन्ट्स पनि गर्नु होला, तपाईलाई मन पर्दैन केही चीज मेरो पक्षमा या मैले तपाईलाई दिनु चीजमा सुधार गर्नुपर्छ भने अवश्य दिन्छौं। सायद हामीले बितेका हप्तादेखि धेरै सुधार गर्ने प्रयासहरु पनि गरेका छौं साथीहरु, र आउँदा दिनमा पनि हामी चाहिने तपाईहरुलाई चाहिने राम्रो चीजहरु बुझाउँछौं। मैले तपाईहरुलाई GDP को प्रभाव शेयर बजारमा र महंगाईको प्रभाव शेयर बजारमा भन्ने विषयमा आगामी भिडियो तपाईहरुलाई दिन्छु भन्ने मैले प्रतिबद्धता गरेको छु। सायद त्यो भिडियो अझ राम्रो हुन्छ होला। त्यसपछि तपाईहरुलाई बिस्तारै हामीले हरेक मंगलबार या सोमबार बेलुका चाहिने बजारको लाइभ ट्रेडिङमा तपाईहरुलाई जोड्ने छौं र तपाईहरु मसँग प्रत्यक्ष रूपमा ट्रेडिङ गर्न चाहनुहुन्छ या तपाईहरु हामी चाहिने जुमको माध्यमबाट जोडेर ट्रेडिङ गर्न चाहनुहुन्छ या लाइभ क्लासमा फिजिकल क्लासमा पनि जोइन गर्न चाहनुहुन्छ भने तपाईले यो स्क्रिनमा देखाएको नम्बर मार्फत ट्रेनिङमा पनि जोइन हुन सक्नुहुन्छ। तपाईहरुलाई आवश्यक पर्छ डिम्याट खाताहरु खोल्नु पर्यो भने पनि प्रोभिडेन्टमा खोल्न सकिन्छ। त्यस्तै तपाईहरुलाई लगानी जस्तै बजारमा बेयरिश ट्रेन्ड भयो, रिस्क भयो, तपाईको पोर्टफोलियो डाउनग्रेड हुन सक्छ। त्यस्तो हिसाबमा पोर्टफोलियो ब्यालेन्सिङ गर्नु पर्यो या पोर्टफोलियो म्यानेजमेन्ट गर्नु पर्यो या पोर्टफोलियोमा कुनै किसिमको तपाईलाई केही चीज चाहियो भने हामीलाई सम्झनु होला। फेरि हामी चाहिने भेटौँला। अहिलेलाई सकारात्मक ट्रेन्ड दिएको छ। सुरक्षित भएर अलिकति आइतबार सोमबारको बजारलाई हेरेर बजारमा किन्नु होला। यो अषाढ महिना हो, बजार तलतिर छ, बजार चाहिने साउनदेखि मुभ गर्छ भन्ने अपेक्षा गरेका छौं। सायद तपाईले यो 1-2 दिनलाई राम्रो गरी लगानी गर्ने वातावरण छ। लङ टर्म र सर्ट टर्म दुईटै ट्रेडर्सको लागि सकारात्मक वातावरण छ, किनभने ठूलठूला इन्भेस्टरहरुले सायद पैसा नछिराइ सक्लान्, तर साना लगानीकर्ताहरुले पैसा लगानी गर्न सक्नुहुन्छ होला भन्दै तपाईहरुलाई फेरि अर्को हप्ता हामी शेयर टेक फन्डा मार्फत आउने छौं। तपाईहरुलाई तपाईहरुले आफ्नो समयको लागि धन्यवाद साथीहरु। नमस्कार।